कालचिनी थाना अन्तर्गत पर्ने मिचपाडा 8 नम्बर चियाबारीको पारी लाइनमा एउटा घरमा लाग्यो अचानक आगो। प्रतिम सुब्बाको घरमा लाग्यो आगो। आगोले घरभित्रका सम्पूर्ण सरसामानहरू जलेर स्वाहा। नजिकैको स्कुलमा सरस्वती पूजा हेर्न गएका थिए सुब्बा परिवार। सोही समय लाग्यो घरमा आगो। आइतबार राति प्राय 10:30 बजीको घटना। ससुरा प्रतिम सुब्बा आफ्ना बुहारी पूजा सुब्बा र नाति प्रतिम सुब्बा पूजाको कार्यक्रम हेर्न गएका थिए। घरभित्र आगो सल्किएको खबर गाउँलेहरूले थाहा पाउने बित्तिकै सबैले आगो निभाउने कोसिस गरे। घरभित्रको ग्यास सिलिन्डर गाउँलेहरूले निकाले तर घरभित्र रहेको स्कुटी, नानीको साइकल लगायत लुगाफाटा तथा सरसामान केही निकाल्न सकेनन्। दमकलको एउटा इन्जिन आएर आगोलाई पूर्णतया नियन्त्रणमा ल्याइसक्दा तर प्रतिम सुब्बाको घरभित्रका सर्वस्व जलेर खरानी भइसकेको थियो। आज घटनाको निरीक्षण गर्न कालचिनी बिडिओ प्रशान्त बर्मन लगायत चुवापाडा ग्राम पञ्चायत प्रधान भगवती उडाव घटनास्थलमा पुगेका थिए। प्रस्तुत छ हाम्रा संवाददाता प्रदीप लामाको रिपोर्ट। कसको घर हो यो? नाम के हो? कसरी आगो कसरी लाग्यो केही कारण थाहा भयो? केही थाहा भएको छैन। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? पूजामा आगो लागेको थाहा पाउँदाखेरि के भयो? घरमा के खती भयो तपाईँहरूको? टिभी, स्कुटी, साइकल सबै जले? सबै जलेर है? घरमा चाहिँ धन्न कोही पनि थिएन? अरू के छ घरभित्र के थियो डकुमेन्टहरू? आधार कार्ड, सबै जानेको आधार कार्ड, मेरो सर्टिफिकेटहरू थियो। अच्छा, उता काम गरेको सर्टिफिकेट पनि, अनि मेरो प्यान कार्ड, सबै डकुमेन्ट, अल डकुमेन्ट, आइडेन्टिटी कार्डदेखि लिएर केही बाँचेन, सबै खरानी भयो। सबै जले? सबै खतम भयो। आगो कसरी लाग्यो? कसरी तपाईँले के पूजा गरेर के छोड्नु भएको थियो मोमबत्तीहरू? यस्तो कुनै डाउट के लाग्दैछ? सर्ट सर्किट बिजुलीको सायद उयो भयो होला कि जस्तो लाग्छ, सर्टेजहरू। अच्छा अच्छा, के खति भयो तपाईँलाई? के लाग्छ घरको के खति भयो तपाईँको? के चाहिँ छैन घरमा अहिले? सबै जले? आइतबार राति अर्थात् हिजो राति लगभग 11:15 यो कालचिनी थाना अन्तर्गत पर्ने मेचपाडा 8 नम्बर गाउँको यो घरमा, यो प्रीतम सुब्बाको घर, प्रीतम सुब्बाको घरमा भयावह आग लागेको घटना भएको थियो। उक्त आग लागीमा घरभित्रको सम्पूर्ण उनीहरूको सम्पूर्ण लुगाफाटादेखि लिएर कागजपत्रदेखि लिएर घरभित्र राखिएको स्कुटी र नानीको एउटा साइकल, खाट, माथिको फ्यानदेखि लिएर केही रहेन। भित्र खालि कोइलाको थुप्रो मात्रै रहेको छ र क्यामेरामा देखिरहेको छ यो घरको खोल मात्रै छ बाहिरबाट, सम्पूर्ण कुरो नै जलेर नष्ट भएको छ। र यसको निम्ति राति फायर ब्रिगेडको इन्जिन हाँसीमारा अग्निशमन विभागबाट, ह्यामिल्टनगढबाट एउटा इन्जिन आएर आगोलाई नियन्त्रण लिनु सके तापनि घरभित्रको सामानहरू भने सम्पूर्ण कुरो नै जलेर नष्ट भयो। यद्यपि यस आग लागीमा घरको कुनै पनि परिवार सदस्यहरू हताहत भने भएन। र म हिमालय नेटवर्कको निम्ति अलिपुरद्वार जिल्ला कालचिनीबाट प्रदीप लामा। মিসপাড়া আসলে নিচ্ছে এখানে কালকে একটি বাড়িতে আগুন লেগে যায় এবং ডিএম সাহেব আমাকে নির্দেশ দেয় সেখানে তাদের পাশে থাকবার এবং পশ্চিমবঙ্গ সরকারের একদম গাইডলাইন রয়েছে যে কারো কিছু অসুবিধা হলে সেখানে প্রশাসন পাশে থাকবে এবং আমার জিপি প্রধান আছে আমার সাথে এবং আমাদের প্রাথমিকভাবে যে হেল্প করা সেটা আমরা তুলে দিয়েছি এবং আমরা দরখাস্ত করতে বলেছি সেটা আমরা ডিএম সাহেবের দৃষ্টি আকর্ষণ করব আর আমরা যা প্রশাসনের থেকে হেল্প করে আমরা করব। फिल्डमा आउनुभएको छ, सबै हेर्नुभयो, मैले घरमा केही पनि छैन रहेछ, सबै उनीहरूको जे थियो घरमा सबै डोडेर सेल भएको छ, घर पनि केही छैन, हेर्दाखेरि माथिबाट देख्दैछ तर भित्र त केही छैन।
जीपी लेवल कति कस्तो किसिमको मदत गर्न सक्छ? जीपी लेवल त हाम्रो जो दिन्छ अब ब्लक बाट नै दिन्छ, हाम्रो एउटा रिपोर्ट पठाउनु हुन्छ, सिओटी रिपोर्ट रिपोर्ट हुनु हुन्छ, त्यो रिपोर्ट पठाइदिने हामीले, माथिबाट फेसिलिटी के दिनु हुन्छ उनीहरूले पठाइदिनु, त्यति नै छ हाम्रो। अब मैले त भिडियोले सबै जानाइ दिएको, भिडियो सार पनि आउनु हुँदैछ कि आएर अब उसले के भन्दै रहेछ सुन्नुपर्छ। 10:30-11 बजीको आसपासमा घरमा कोही पनि थिएन, घरमा थिएन सबैजना नै, यहाँ हाम्रै प्राथमिक पाठशालामा नानीहरूले त्यो सरस्वती पूजाको उपलक्ष्यमा डान्स कक्षा देखाएको थियो, हामी सबै त्यहाँ थियो। घरको मैले के खती भयो, घरमा के जले घर? घरमा त अब घरमा के रहेन, अब घर एउटा खाली खोल मात्रै छ। अब घरभित्र के थियो? घरभित्र टिभी, साइकल, ड्रेसिङ ऐना, स्कुटी, सबै नै, सबै लुगाफाटा, सबै जति जति भएको डकुमेन्ट्स के केहरू अब सबै नै शेषै भयो, अब छैन त्यो पनि रित्तै छ, घर घर पनि अब काम लाग्ने छैन, किनभने सबै डढेर थाक्ने भयो। बिडिओ साहेबहरू आउनु भएको थियो? आउनु भएको थियो। के बिडिओ साहेबले के भन्नुभयो? बिडिओ साहेबले त अब एउटा अब के हुन्छ एउटा रिक्वेस्ट गरेर एउटा पत्र लेख्नु भनेको छ। के दिनुभयो अहिले रिलिफ? अहिले यहाँ अब त्यही हो, अलिकति हल्का फुल्का लुगाफाटाहरू, अनि अलिअलि भाँडाकुँडाहरू होला, अनि चामलहरूदेखि। भाइको नाम? प्रशान्त राई।